आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, स्वीकार मात्रै गर एक बार, संसार तिम्रै अनि बार बार। नमस्कार तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रमेय संवादमा छौँ। प्रमाण, तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। कार्यक्रम प्रमेय संवादको आजको यो श्रृङ्खलामा मेरो अतिथिको रूपमा ओमकार टेलिभिजन केन्द्रमा उपस्थित हुनुहुन्छ श्री भूषिता वशिष्ठजी। उहाँ आफू धेरै विशेषणहरूको आयोजन आफ्नो नाममा रुचाउनुहुन्न र मैले त्यति धेरै विशेषणहरू आज उहाँको नाममा गाँस्न जरुरी पनि यो अर्थमा छैन कि यो कार्यक्रम भाषा, साहित्य र दर्शनसँग केन्द्रित भएको हुनाले मेरा आदरणीय दर्शकहरू सबै उहाँसँग परिचित हुनुहुन्छ। तथापि उहाँ एक साहित्यानुरागिणी हुनुहुन्छ। छन्दमा तन्मयताका साथ मधुर वाचन गर्नुहुन्छ। छन्दका विभिन्न छन्दहरूमा रहेका काव्यात्मक ग्रन्थहरूलाई उहाँले सरलतम माधुर्यका साथ पस्किनुहुन्छ। साथै धेरै कविताहरू उहाँले सृजन गर्नुभएको छ र पछिल्लो दिनमा संस्कृततर्फ पनि उहाँको एउटा अनमोल रुचि पाइन्छ। संस्कृतका श्लोकहरूलाई पनि उहाँले अत्यन्तै माधुर्य भरेर त्यसलाई मिठासका साथ प्रस्तुत गर्नुहुन्छ। संस्कृतको पनि अध्ययनरत हुनुहुन्छ। साथै उहाँ अङ्ग्रेजी विषयको स्नातकोत्तर हुनुहुन्छ। यति कुरा मैले आयोजन गर्दै मेरो आजको यो बसाइ, आजको यस प्रमेय संवाद कार्यक्रमको शुभारम्भ गर्दछु। यहाँलाई कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत छ। नमस्कार। थ्याङ्क यू। मलाई पछि म यो कुरा बिर्सन्छु होला भनेर मलाई आज यहाँसँग के अनौपचारिक भएरै संवाद गर्न रहन्छ। पहिलो जिज्ञासा भनौँ अथवा यहाँबाट मैले जान्न चाहेको चाहिँ एउटा वयको कारणले गर्दा पनि, समयको चापले पनि र यहाँले पढ्नुभएको मुख्य विषय अङ्ग्रेजी विषय, अङ्ग्रेजीमा स्नातकोत्तर हुनुहुन्छ। अङ्ग्रेजीलाई आज एउटा व्यक्तिले ज्ञानको रूपमा पनि यसको वैश्विक जुन व्यापकता छ त्यसलाई लिएर पनि र अर्को केही एउटा आफ्नो पन देखाउनको लागि अथवा भनौँ त्यसमा आफ्नो एउटा प्रभाव जमाउनको लागि पनि कदाचित प्रयोग हुने गर्छ। यहाँ त्योभन्दा नितान्त फरक अत्यन्तै शुद्ध नेपाली बोल्नुहुन्छ। अङ्ग्रेजी पनि त्यही प्रभावमा बोल्नुहुन्छ। अङ्ग्रेजी त यहाँको मुख्य विषय हो। नेपाली विषयप्रति यो रुचि, अनि त्यसमा छन्दको चर्चा पछि गरौँला। नेपाली संवादमा पनि त्यो झल्किन्छ। यहाँको त्यो शब्द विन्यासदेखि लिएर त्यो अङ्ग्रेजीको विद्यार्थी भएर पनि नेपालीमा समदुरीको अब्बल क्षमता राख्न, अनि त्यो भाषामा पनि त्यो प्रयोगधर्मिता पनि नेपालीमा राख्न, त्यसको रुचि त्यो कसरी बन्नु, त्यहाँबाट संवाद सुरु गरौँ। धन्यवाद आकाशजी। अब तपाईँले भन्नुभयो जस्तो तपाईँ जस्तो विद्वानको अगाडि तपाईँले यसरी प्रशंसा गरिराख्दाखेरि म चाहिँ केही न केही मलाई अलिकति लज्जाबोध भइरहेछ। तपाईँले भने जति पनि खैर होइन होला। तर अङ्ग्रेजी विषय चाहिँ कस्तो भयो, अङ्ग्रेजी विषयको पठनमा मैले स्नातकोत्तर गरेँ तपाईँले भने जस्तै। म आउँदाखेरि मेरो परिवेश चाहिँ म सामान्य मध्यमवर्गीय परिवारबाट आएँ। अनि नेपालमा अब यो प्रजातन्त्र पश्चात जसरी समाजको निर्माण भइरहेछ त्यो समाजमा चाहिँ हामीले के भन्यौँ भनेर भन्दाखेरि सुसंस्कृत हुनु भनेको हैन, सभ्य हुनु भनेको, ज्ञानी हुनु भनेको चाहिँ एउटा विशेष खालको भाषामा दीक्षित हुनु हो। एउटा विशेष विश्वविद्यालयको जुन एउटा त्यो दीक्षा प्रणाली हुन्छ त्यस अन्तर्गत दीक्षित हुनु हो भनेर भनियो। र मलाई पनि त्यही लाग्थ्यो, मेरो बुवा आमा पनि एउटा सामान्य परिवारबाट आएको छोराछोरीको राम्रो भविष्य होस् भन्ने उहाँहरूको त्यो हेतुले उहाँहरूले चाहिँ अलिकति अङ्ग्रेजीमा पनि बढावा दिनुभयो होला, अङ्ग्रेजी माध्यमको स्कुलमा पनि पढाउनु भयो होला। त्यो पढ्दै जाँदाखेरि यही हो, सुसंस्कृत हुनु भनेको यही हो जस्तो मलाई लाग्थ्यो। र त्यही दीक्षा अन्तर्गत मैले स्नातकोत्तरसम्म गरेँ। तर तत्पश्चात मलाई के अनुभव भयो भने मेरो जीवनमा आएर हेर्दाखेरि चाहिँ एउटा पञ्चतन्त्रको श्लोक छ कि, यथा खरः चन्दन भारवाही भारस्य वेत्ता न तु चन्दनस्य एवं हि शास्त्राणि बहून्यधीत्य अर्थेषु मूढः खरवत् वहन्ति। जसरी अब तपाईँले त बुझिहाल्नुभयो यो श्लोकमा भनिएको छ, एउटा खच्चडले एउटा गधाले चन्दनको भारी बोक्दैमा उसले चन्दन के हो भन्ने त्यो तत्त्वको बोध त उसलाई त्यतिकै हुँदैन हैन। र त्यसै गरी अनेकन शास्त्र पढेका मान्छेहरूले पनि पढे भनेर भन्दैमा त्यो शास्त्रको तत्त्व आफूलाई आउँछ भन्ने होइन।
त्यो त खचडे भारी बोके समानै छन् कतिपय कथित विद्वानहरू भनेर भनिएको छ यो कटाक्ष। र म आफूलाई त्यही खेमामा पाउँछु। मैले पनि जति अध्ययन गरेँ, यो अध्ययन गर्ने सिलसिलामा मैले थुप्रै किताबहरू पढेँ, तर त्यसको आन्तरिक मेरो बोध के त, मेरो स्वबोध के त, मेरो आनन्दको स्रोत के त भनेर मैले हेर्दाखेरि अब हामीले त अहिलेको समयमा आएर तपाईँले वैश्विक उपादेयताको कुरा गर्नुभयो अङ्ग्रेजी भाषाको, जुन चाहिँ एकदमै प्रखर छ, प्रबल छ अङ्ग्रेजीको वैश्विक उपादेयता चाहिँ, त्यसलाई म मान्छु। त्यसमा हामी के को कुरा मुद्दा उठाइरहेछौँ आज भन्दाखेरि समानताको, समताको, लोकतन्त्रको मुद्दा उठाइरहेछौँ। तर मैले के देखेँ भनेर भन्दाखेरि मैले पढेका यी जति ज्ञानका कुराहरू छन्, मैले चाहिँ खच्चडले चन्दन बोके समान मैले राम्रा कुराहरू पढिराखेकी छु, राम्रा विषयहरू पढिराखेकी छु अङ्ग्रेजी माध्यमबाट या अन्य माध्यमबाट, नेपालीबाट पनि। तर त्यसको आन्तरिक ज्ञान, त्यसको अमृत तत्त्व चाहिँ मैले अनुभव गरेको छैन। ममा भित्रबाट रूपान्तरण आएको छैन। म चाहिँ एउटा खच्चड जस्तो रहेछु भनेर भने पछाडि के छ त हाम्रो सनातन धर्ममा अथवा संस्कृतिमा के छ त, के भनिएको छ भनेर एकदम सामान्य त्यो जिज्ञासुका नाताले चाहिँ म चाहिँ फेरि नेपाली भाषा संस्कृततर्फ एक हिसाबले आकर्षित भएँ। यहाँले भन्दै गर्दा अङ्ग्रेजीलाई चाहिँ कस्तो रूपमा लियो भने व्यक्तिले आफू अलिकति बौद्धिक हुँ भन्ने एउटा एक थरीको बुझाइ छ कि अङ्ग्रेजीमा खर्र आफ्नो कुरा अभिव्यक्त गर्न सकु भनेदेखि अथवा आधा अधुरा वाक्यले गर्न सकु भन्ने पनि त्यो केही बौद्धिक हो भन्ने खालको बुझाइ। अनि आफ्नोपन केही देखाउनु पर्यो भने, थोरै अलिकति व्यक्तिहरूमा प्रभाव पार्नु पर्यो भने वाक्यको स्तरमा मात्रै नभएर शब्दको स्तरमा पनि सापटले गर्ने, शब्द साटेर बोल्ने, नेपाली शब्द मौजुदात हुँदा पनि अङ्ग्रेजी शब्द बोल्नुपर्ने, यो खालको अहिलेको एउटा युवा पुस्ता देखिन्छ जबरजस्त। यानि कि शुद्ध ढङ्गले आफ्नो विषय नेपालीमा भन्न सक्दैन। यसको अर्थ अत्यधिक पाखण्डीपन भएर पुरै अङ्ग्रेजी शब्द हुनुहुन्न भन्ने छैन। आधुनिक उपकरणहरूमा, आधुनिक चिजहरूमा काहीँ त्यही शब्द नहुने स्थानहरू रहन्छ, तर प्रचुर हाम्रो शब्द हुँदाहुँदै पनि साटेर बोल्ने एउटा युवापनमा एउटा लहर भनौँ अथवा एउटा त्यस प्रकारको आक्रान्तता छ। अनि आफू यो भयमै अनि आफू त्यसरी ढल्किनुमा चाहिँ मैले त्यो थोरै अझै यसलाई गिजोने। अब यसमा चाहिँ म एउटा प्रसङ्ग ओशो रजनीश ले भनेको एउटा प्रसङ्ग म सम्झिन्छु। ओशोले के भन्नुहुन्थ्यो भनेर भन्दाखेरि एउटा शुद्ध दुधमा शुद्ध पानी मिसाउँदा बन्ने जुन तत्त्व हुन्छ त्यो न दुध हुन्छ न पानी हुन्छ, त्यसमा न पोषण पानीको हुन्छ। पानी शुद्ध हुँदाखेरि पानीको आफ्नै पोषण छ, दुध शुद्ध हुँदा दुधको आफ्नै पोषण छ। तर पानी मिसाएको दुध त कसैलाई पनि खान मन लाग्दैन नि, होइन? सकेसम्म हामी शुद्ध दुध खोज्ने कोसिस गर्छौँ, होइन? त्यसै कारणले गर्दाखेरि अक्षर भनेको चाहिँ अब हेर्नुहोस्, मैले तपाईँको अगाडि इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ, तर हाम्रो संस्कृतिमा चाहिँ हामीले के भनेका छौँ, वाङ्मयको संस्कारमा चाहिँ के भनेका छौँ त भनेर भन्दाखेरि वाक्का पनि अथवा संवादका पनि चारवटा तल हुन्छन्, होइन? बैखरी, मध्यमा, पश्यन्ती, परा पश्यन्ती भनेर भनेका छौँ हामीले, होइन? अब एउटा अक्षर जुन हुन्छ त्यो अक्षरको वैखरी अर्थ होला, त्यसको माधुर्य होला, त्यसको ध्वनिको एउटा गुण होला, होइन? तर त्योभन्दा पनि माथि गएर हरेक शब्द चाहिँ एउटा निराकार जुन त्यो त्योबाट आएको छ, त्यसले निराकारको कुनै एउटा गुण आफूमा बोकेको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि मैले जस्तै एउटा उर्दूमा शायरी छ, गालिबकै होला यो, निकलना खुल्द से आदम का सुनते आए हैं लेकिन बहुत बेआबरू होकर तेरे कूचे से हम निक्ले भन्ने एउटा गालिबको सुप्रसिद्ध शायरी छ, गुलाम अलीले पनि गाउनु भएको छ। निकलना खुल्द से, एउटा त्यो खुल्द से भन्नु र हाम्रो स्वर्ग भन्नु र हेभन भन्नु, यी तीनटा शब्दहरूलाई हामी पर्यायवाचीका रूपमा लिन्छौँ, होइन? अनुवाद गर्दाखेरि पर्यायवाचीको रूपमा हेर्छौँ। तर खुल्द भन्ने शब्दले कस्तो खालको पर्यावरण, कस्तो खालको वातावरणको अपेक्षा गर्छ, होइन? त्यसमा अलिकति केशरको महक आउँछ होला, त्यसमा अलिकति त्यो मुसलमान गल्लीबाट निस्किने त्यो आई डोन्ट नो वाट बिरयानीको महक आउँछ होला, होइन? तर अब त्यही हाम्रो स्वर्ग भन्दाखेरि त्यहाँ सोमरसको गन्ध आउँछ होला, त्यो अप्सराको नुपुरको ध्वनि अनुगुञ्जित हुन्छ होला, होइन? र हेभन भन्नु फेरि त्यो अर्कै सत्ता छ क्या। हेभन भनेको जुन चाहिँ त्यो क्रिस्चियन दृष्टिकोणले देखेको हेभन छ, त्यसमा चाहिँ सायद त्यो हाम्रो मेनकाको, होइन, नुपुरको ध्वनि अनुगुञ्जित नहोला। त्यस कारणले गर्दाखेरि हरेक भाषामा प्रयुक्त हुने शब्दहरूको ध्वन्यात्मक अर्थ पनि छ, शाब्दिक अर्थ पनि छ, र त्योभन्दा माथि गएर त्यसको
निर्गुण अर्थ पनि छ जस्तो मलाई लाग्छ कि त्यो चाहिँ मैले अहिले आएर अनुभूत गरिरहेका कुरा हुन्। त्यस कारणले गर्दाखेरि कुनै पनि भाषा बोल्दाखेरि हामीले आफ्नो विचारहरू मात्रै प्रक्षेपित गरिरह हुँदैनौँ, त्यसको त्यो एउटा सौन्दर्य सम्पूर्ण सौन्दर्य शास्त्र छ नि त्यो सहित ल्याएर बोलिरह हुन्छौँ जस्तो मलाई लाग्छ कि। त्यस कारणले गर्दाखेरि यो वाञ्छनीय रहेछ कुनै पनि भाषा बोल्दाखेरि, जुन पनि भाषा बोल्दाखेरि, अङ्ग्रेजी बोल्दाखेरि पनि शुद्ध अङ्ग्रेजी बोल्नुको त्यसको आफ्नै एउटा सौन्दर्य छ, त्यसले एउटा छुट्टै ध्वनिको जगतमा लैजान्छ होइन। र नेपाली पनि त्यसरी नै बोल्नुमा कस्तो सौन्दर्य रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले अहिले मात्रै अनुभूत गरिरहेको छु। तर अब कस्तो छ भने हामी अहिलेका जुन हामी युवाहरू छौँ, हामी चाहिँ एउटा सङ्क्रमणकालीन समयका विद्यार्थीहरू अथवा युवाहरू हौँ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जब 1950s होइन 50 को दशकमा जब भारतले आफ्नो स्वाधीनता सङ्ग्राम पछाडि एउटा स्वतन्त्रता पायो उसले, त्यस पछाडि सम्पूर्ण यो प्रदेशमा अब हिन्दू उपमहाद्वीप भनौँ अथवा के भनौँ, त्यहाँ चाहिँ एउटा खालको स्वतन्त्रताको एउटा सबैको हृदयमा त्यो पल्लवित भयो कि त्यो आकाङ्क्षा, हामी स्वतन्त्र हुन्छौँ भन्ने खालको आकाङ्क्षा आयो। तर अब त्यसमा पनि के थियो भनेर भन्दाखेरि महात्मा गान्धी र जवाहरलाल नेहरू बिच चाहिँ यो ठ्याक्कै 1947 पश्चात एउटा उनीहरू दुईजना बिच चाहिँ मतैक्य भएको थियो, उनीहरूको बिचमा चाहिँ मतान्तर भएको थियो। त्यसमा चाहिँ के भनेर भन्दाखेरि जवाहरलाल नेहरूले चाहिँ बाइक्यामरल लेजिस्लेचर अर्थात् जुन संसदको स्वरूप छ बेलायतमा, त्यही स्वरूपलाई चाहिँ भारतमा पनि ल्याएर त्यसलाई नै अनुसरण गरेर त्यस्तो खालको प्रजातान्त्रिक प्रणालीमा जानुपर्छ भनेर नेहरू भन्ने। गान्धीले के भन्नुभयो भनेर भन्दाखेरि हामी त बेलायती आउनुभन्दा अगाडि नै समुन्नत भएका सभ्यता हौँ, हामीले आज गएर किन त्यो संसदीय प्रणालीलाई लिनु पर्यो, हाम्रा जस्ता खालका स्वराजको कुरा गर्नुभयो उहाँले, जस्ता खालका स्वराज प्रणालीहरू थियो त्यसमै जाउँ भनेर गान्धीजीले भन्नुभयो होइन। मैले यो कुरा किन ल्याएँ भनेर भन्दाखेरि अन्ततगतवा नेहरूजीको जित भयो, हामीले संसदीय प्रणाली बेलायतीलाई चुन्यौँ र अहिले पनि हामी त्यही हीन ग्रन्थीको प्रतिछाया चाहिँ भाषामा पनि हामीले अहिले पनि बोकिरहेछौँ। सायद बेलायती जस्तो सायद अमेरिकी जस्तो हुनु पर्ने पो हो कि सभ्य हुन जस्तो लाग्छ मलाई। तर यो सङ्क्रमणकालीन होला, भविष्यमा गएपछि चाहिँ बिस्तारै हामी आफ्नो आत्मगौरव सायद हामी सबैले आफ्नो गोरेटो मान्छेले लिन्छ भन्ने। हजुर। मेरा आदरणीय दर्शक महानुभावहरू, आज म भूषिता वशिष्ठजीसँग प्रमेय संवाद गर्दैछु। अलिकति रङ्गमञ्चको कुरा गरौँ, थोरै यहाँसँग जोडिन्छ। यहाँको मैले केही प्रस्तुतिहरू हेर्न पाएको थिएँ, जस्तो कि अङ्ग्रेजी अनि नेपाली संस्कृत पनि मैले अघि पीठिकामा केही कुरा यहाँ पछिल्ला दिन भने त्यो मलाई थाहा छैन कहिलेदेखि हो त्यो जोडियो। यो रङ्गमञ्चको अनुभवलाई चाहिँ यानि कि आजको पुस्ताले रङ्गमञ्चमा आफ्नोपन दिन, आफ्नो साहित्यको सौन्दर्य दिन, आफ्नो भाषिक मिठास पस्किन, आफ्ना चिजहरू भन्न कतिको सकिरहेछ, रङ्गमञ्चकोमा यहाँले कस्तो अनुभव लिनुभयो त्यो अलिकति जोडौँ। यो त तपाईँले असाध्यै ठुलो प्रश्न सोधिदिनु भयो, त्यसको म एकदमै त्यो प्रश्न सम्पूर्ण रूपमा हामीले आफ्नोपन कसरी रङ्गमञ्चले देखाइरहेछ भने सायद त्यसको उत्तर दिन म लायक पनि नहोला, तथापि म आफ्नो अनुभव चाहिँ भन्छु होइन। मैले दुईटा नाटकहरू गरेँ। एउटा चाहिँ आनन्द शुभम भन्ने कलाकार हुनुहुन्छ, उहाँले चाहिँ वेक भन्ने एउटा एक्जिबिसन गर्नुभएको थियो होइन। त्यसमा पनि उहाँले एउटा नाटक गर्नुभएको थियो, म त्यसमा एउटा पात्र थिएँ त्यो नाटकमा। अनि तत्पश्चात हाम्रो कुमार नगरकोटीजीको बाथ टब भन्ने एउटा नाटक थियो, घिमिरे युवराजजीको निर्देशनमा तयार भएको नाटक थियो। त्यसमा चाहिँ मैले निर शाहजीसँग म ब्रजेशजी हामीले खेलेका थियौँ। अब त्यो रङ्गमञ्चको अनुभूति चाहिँ मलाई कस्तो लाग्यो भनेर भन्दाखेरि अब हामी सामान्यतया यो जिन्दगी यो यथार्थ हो भनेर हामी बाँचिरहेको हुन्छ, अथवा म बाँचिरहेको थिएँ होइन। यो यथार्थ हो, यो जिन्दगी हो, यसमा आएका सुख दुःख यिनका आयतनभित्र मैले अटाउनुपर्छ, यो जिन्दगी हो भनेर म बाँचिरहेको थिएँ। तर नाटकमा काम गर्दाखेरि चाहिँ मलाई एउटा कस्तो मिठो अनुभूति के भयो भनेर भन्नुहुन्छ भने आकाशजी, यो जुन हाम्रा भावनाहरू छन्, संवेगहरू छन्,
ती चाहिँ कुनै लेखिएका ती स्क्रिप्ट भन्छौँ नि हामी अङ्ग्रेजीमा, ती चाहिँ तयार पारिएका केही कथावस्तुहरू रहेछन्, तिनमा हामीले अभिनय गरिरहेको रहेछौँ। तर त्यो सकिए पछाडि ठ्याक्कै म अब चाहिँ म रुदिनँ है, अब चाहिँ म हाँस्दिनँ, अब चाहिँ म यो पात्रत्वबाट बाहिर निस्किएर म अर्कै मान्छे भयो भन्ने एउटा त्यो साक्षी भाव छ नि, जुन चाहिँ हामी ध्यानमा कुरा गर्छौँ नि, रङ्गमञ्चले पनि त्यही त्यो स्थितिमा लगिदिँदो रहेछ कि। त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो पाठ रह्यो। कुनै पनि भावनामा आन्दोलित भएर नबगिकन एउटा साक्षी भाव लिएर यो त मैले नाटक गरिरहेको छु, योभन्दा बाहिर म कुनै पनि बेला निस्किएर अर्को पात्र बन्न सक्छु भन्ने त्यो चाहिँ असाध्यै मेरो लागि ठुलो एउटा पठन रह्यो त्यो नाटकको। हजुर, समाजबाट यहाँले व्यक्त गर्नुभयो। एउटा कुरा भनिन्छ कि कुनै वादहरू कुनै विचारहरू आयो भने जुनसुकै देशबाट आए पनि त्यसले पहिले युवालाई जकड्छ, त्यसको पहिलो प्रहार भनौँ प्रभाव भनौँ युवामा पर्छ, युवा वर्गमा। जस्तै साहित्यकै वादहरू पनि भन्नुहोस्, राजनीतिक वादहरू भनौँ, हामीहरूले यो कम्युनिजमको कुरा गर्न सकिएला राजनीतिक दृष्टिले हेऱ्यौँ भने, उत्तराधुनिकतावादको, विनिर्माणवाद, यी जति राजनीतिक अथवा साहित्यिक वादहरू आउँछन् त्यसले चाहिँ पहिले युवा पुस्तालाई जकड्छ, पहिले त्यसको पहिलो प्रतिभागी चाहिँ युवा वर्ग भन्छ। त्यस्तो हुँदाखेरि ती वादहरूले आफ्नोपन लिएर आउँछन्, कहिले पनि हाम्रो माटोसँग एकाकार भएर त आउँदैनन् होइन। अनि त्यस्ता चिजबाट चाहिँ युवा पुस्ता आज कतिको गिजोलिएको छ पाउनुहुन्छ यहाँले। जस्तो कि त्यो भाषा र संस्कृतिलाई पनि प्रहार गर्ने खालको, हाम्रो सौन्दर्यलाई अलिकति क्षीण गर्ने खालका वादहरू आउँछन्, त्यसमा युवा पुस्ता अलि रुमलिएको पाउनुहुन्छ कि कस्तो पाउनुहुन्छ? मलाई यो विषय तपाईँले एकदमै चोटिलो प्रश्न गर्नुभयो। यो चाहिँ अहिले साह्रै समसामयिक पनि छ यो प्रश्न। र यो विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो दुई खालको मत छ। एउटा चाहिँ हाम्रो अलि पारम्परिक मत चाहिँ के छ भनेर भन्दाखेरि एउटा खालको जुन त्यो ककुन भन्छौँ नि, एउटा त्यो रेशम किराले जस्तो आफ्नो वरिपरि एउटा घर बनाएर बाहिरको दुनियाँ केही नहेरिकन ऊ आफ्नै जुन कुनामा रम्न खोज्छ, त्यो एउटा दृष्टिकोण छ। अनि अर्को दृष्टिकोण चाहिँ के छ भनेर भन्दाखेरि अलिकति आधुनिक भनिएका हामीहरू चाहिँ विश्वविद्यालय अन्तर्गत भित्रिएका नहुन् यी सबै कुराहरू, यिनको अध्ययन अध्यापन गरेर यसमै बगेर होइन यही हो शाश्वत सत्य भनेर लाग्ने दुई थरीका मान्छेहरू छन्। यसमा चाहिँ मलाई कस्तो लाग्छ भने पारम्परिक यो जुन मत छ यो होइन हामीले हाम्रो सनातन धर्मलाई संस्कृति वाङ्मयलाई मात्रै पढ्नुपर्छ भन्ने त्यो विषय चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति त्यो उदात्त लाग्दैन मलाई। मलाई कस्तो लाग्छ भने हामीले सबै थोक पढ्नुपर्छ, सबै थोकको एटलिस्ट हामीले देख्नुपर्छ कि यो क्षितिज जुन छ यति व्योम रहेछ, यति विराट रहेछ, यसमा यति धेरै कुराहरू लेखिएका रहेछन्। त्यति सबै देखिसके पछाडि एउटा मान्छेलाई त्यस पछाडि उसले चुनाव गर्न सक्छ कि म यो मार्गमा लाग्छु अथवा म त्यो मार्गमा लाग्छु। जसरी अहिले हामीले संस्कृत विश्वविद्यालयहरूमा संस्कृत भाषा मात्रै पढाइरहेछौँ र अहिलेका हाम्रो अरू विश्वविद्यालयमा अङ्ग्रेजी माध्यमबाट प्रभावित जुन यो वादका विषयहरू पढाइरहेछौँ त्यहाँ संस्कृत अथवा हाम्रो पूर्वीय वाङ्मयको त्यति धेरै चाप छैन। मलाई लाग्छ यो दुइटै पद्धति चाहिँ गलत हो। हामीले के जान्नु पर्दछ भनेर भन्दाखेरि हरेक व्यक्तिको जुन नैसर्गिक एउटा स्वभाव छ त्यो फरक छ। म नेपाली भए तापनि, म एउटा महिला भए तापनि होइन हामी दुईटा नेपाली महिला उस्तै हुन सक्दैनन्। मैले मेरो क्षितिजमा मेरा के छन् त चुनावका वस्तुहरू भनेर देखेर त्यसलाई भित्रसम्म बुझेँ भने तब मैले चुनाव गर्न सक्छु यो मेरो बाटो हो यो मेरो बाटो होइन भनेर। त्यस कारणले जुन अङ्ग्रेजी त के भने अब पाश्चात्य मुलुकहरूमा जस्ता वाद विवादका यी प्रश्नावलीहरू आएका छन्, यी चाहिँ कुनै पनि पूर्वीय वाङ्मय साहित्य पुराण अध्ययन गर्ने मान्छेका लागि नौला चाहिँ होइनन्। यस्ता कुराहरू त हाम्रो साहित्यमा पहिल्यै भनिएका छन्। हाम्रो साहित्यमा भनेर मैले आत्मगौरव गरेर भनेको होइन कि कुनै पनि पुराना सभ्यताहरू जुन छन् यी भने अनादिकालदेखि आइराख्ने यी मीमांसाका विषयहरू हुन्। यिनीहरू फगत नौलो यिनमा केही पनि छैन। हामीले गहिरो अध्ययन गरेर चुनाव गर्ने अधिकार विद्यार्थीलाई दिनुपर्छ। यी सबै कुराहरू छन् भनेर एउटा विराट हुनुपर्छ पाठ्यक्रम जस्तो मलाई लाग्छ। र त्यसको विषयमा चाहिँ मैले के देखाएको थिएँ भन्दाखेरि अघि पनि भने हामी सङ्क्रमणकालीन युगका विद्यार्थी हौँ जस्तो मलाई लाग्छ। मैले चाहिँ विश्वविद्यालय पढ्दाखेरि मैले के देखेँ भन्दाखेरि मान्छेहरूले धेरै कुरा पढिरहेछन् र अघि त्यही खच्चड जस्तै आफूले नै पढेको कुराको भार थाम्नै नसक्ने गरी त्यसले आक्रान्त भएका छन्, भाराक्रान्त भएका छन् मान्छेहरू त्यो ज्ञानको उसले। अनि त्यो विषयमा चाहिँ मैले एउटा कविता लेखाएको थिएँ, त्यसको एउटा लाइन मात्रै म भन्छु तपाईँलाई।
विवादको कर्कशराग म के बनाऊ त भन्ने प्रश्न भइरहेको थियो मलाई। कोही कहाँ लागेको छ, कोही कहाँ लागेको छ, कोही केपट्टि छ, म चाहिँ के हुँ त, म चाहिँ के बनाऊ त भन्ने मलाई प्रश्न आउँदाखेरि मैले लेखेको थिएँ विवाद का कर्कशराग बीच आनन्द आनन्द निनाद बन्छु। यो सबै वाद विवादको बीच पनि आनन्दको निनाद बन्ने हामीलाई अवसर छ। त्यस कारणले पढाइबाट नगिजोलियौँ, नबिथोलियौँ। त्यो पढाइले चाहिँ आनन्दको स्रोततिर लैजाओस् जस्तो चाहिँ मलाई लाग्छ। हजुर, यहाँले अहिले एउटा केही पङ्क्ति सुनाउनु भयो, म त्यता आउँदै थिएँ। मैले यहाँसँग बसेर भूषिता वशिष्ठजीसँग संवाद गरेर केवल यिनै शुष्क संवाद अथवा अरू बातसँग मात्रै केन्द्रित भयो भने मेरो दर्शकले म प्रति त्यति सद्भावना राखिसला। त्यो भएर केही रचना, केही प्रस्तुति यहाँको जरुरी ठान्दछु। त्यसकै लागि मैले अनुरोध गरेँ। कुनै शुष्क संवाद भयो जस्तो त मलाई लाग्दैन। मैले तथापि विवाह मैले भने वादका कुरा मात्रै, केवल सिद्धान्तका कुरा मात्रै हामीले यहाँ राख्यौँ भने केही प्रस्तुतिहरू सुन्न पाइयो भने भन्ने। हजुर, कृपया। खुलेर चन्द्र गिरिटाकुरामा पूर्णेन्दुको सुन्दर कान्ति छायो। अफिमकाको मलपालुवामा प्रवाल झैं दिव्य उभारायो। अरण्यवासी बनकन्दरा का मैलो जमेका सबाङबाट पखाली मैलो रसमाधुरीले मोती सरी जुन उदाउँदैछिन्। म सोच्छु एक्लै छतमा बसेर सौन्दर्य यस्तो कसका निमित्त मिठा स्वादन गर्ने फुर्सद, मिठा स्वादन गर्ने फुर्सद होला यहाँ खैर मनुष्यलाई। कस्तो राम्रो मधुर वाचन लाग्छ कि यहाँको वाचनको मात्रै कुनै एउटा कार्यक्रम हामी आयोजन गरौँ। यो प्रकृतिको भाव भइरहेछ। अब एउटा कुरा चाहिँ अलिकति यहाँको संलग्नताको दृष्टिले संस्कृततर्फको थोरै संवाद जोडौँ। यहाँ बचपनदेखि नै एउटा संस्कृत परिवारमा हुनुहुन्थ्यो। पूजापाठमा प्रयोग हुने स्तोत्र साहित्यसँग परिचित हुनुहुन्थ्यो। भनौँ त्यो एउटा पारम्परिक रूपमा पनि केही यहाँले त्यो रत्न प्राप्त गर्नुभयो। अनि संस्कृत पहिल्यैदेखि त्यसमा पनि यहाँले वाचन गर्नुहुन्थ्यो अथवा त्यो पछि त्यतातिर संलग्नता भनौँ? यो चाहिँ तपाईँले भन्नुभयो, यो सामान्य स्तोत्रहरूसँग मात्रै मेरो परिचय थियो। मेरो घरमा कस्तो हुनुहुन्थ्यो भने मेरो हजुरबुवा त आफ्नै हिसाबको एउटा पण्डित हुनुहुन्थ्यो, मेरो बुवा साहित्यकार हुनुहुन्थ्यो। तर कस्तो थियो भने मेरो बुवाको पनि हजुरबुवाको पनि दृष्टिकोण चाहिँ कसैमा पनि आरोपित गरिनु हुँदैन साहित्य भन्ने कुरा। पढाउन कहिले पनि खोज्नु भएन कि जस्तै कोही कोही बुवा हजुरबुवाहरू हुन्छन् छोरा नातिलाई छोरीहरूलाई सँगै बसाएर पढाउने। हाम्रोमा चाहिँ कस्तो थियो भनेर भन्दाखेरि जे मन लाग्छ त्यही गर्नुपर्छ, आफू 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 जे हो भित्रको खिलावट त्यही खिल्छ भन्ने खालको त्यो दृष्टिकोण थियो होइन। अनि त्यो सानो हुँदाखेरि चाहिँ मैले बुवाले पाठ गरेर सुन्थेँ, या देवी सर्वभूतेषु
शान्ति रूपेण संस्थिता हैन नमस्तस्यै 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 नमो नमः त्यो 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 जुन ध्वनि थियो नि नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः यो मेरो बिहानीको त्यो सङ्गीत थियो क्या यो चाहिँ यो बिहान उठ्दाखेरिको तर त्योभन्दा बढी बाँकी गएर अगाडि गएर संस्कृत वाङ्मय साहित्य भनेको के हो भाषा भनेको के हो चाहिँ मलाई थाहा थिएन अनि अब यो विषयमा चाहिँ तर मैले अस्ति भर्खर मात्रै सोचिरहेको थिएँ कि मेरो आमाले जगन्नाथ प्रसाद उपाध्यायको गुणरत्नमालाको पंक्तिहरू सुनाउनुहुन्थ्यो अनि त्यसमा एउटा के भनेको थियो भनेर भन्दाखेरि साह्रै सुन्दर बन्नु पर्दछ भने भाषा सिकौँ संस्कृत विद्याले बढी जान्छ रूप सहजै मिल्ला ठुलो इज्जत त्यो भनेको कुरा चाहिँ कतै दिमागमा बीज स्वरूप रहेछ होला हैन त्यो साह्रै सुन्दर बन्नु पर्दछ भने भाषा सिकौँ संस्कृत भनेको कुरा चाहिँ कतै भित्र रहेछ जस्तो लागेर अब त्यो संस्कारले नै गर्दाखेरि अब यो उमेरमा आएर चाहिँ अब मलाई फेरि त्यसप्रति आकर्षण भयो होला जस्तो लाग्छ मलाई दीक्षा त बुवा आमाकै हो हजुर अन्त त्यसमा तिउन चखाउने काम पिताजी माताजीले गर्नुभएको छ पछि त्यो स्वाद खोज्यो यहाँलाई संस्कृततर्फ कुनै मैले यहाँसँग जो जति संवाद गरेँ अथवा यहाँको प्रस्तुतिहरू हेरेँ संस्कृतको त्यो एउटा सुभाषितममा जुन ताकत हुन्छ नि जुन व्यक्तिलाई खिच्न सक्ने व्यामोह पैदा गर्न सक्ने त्यो कमै पाइन्छ समदूरीबाट अर्कोमा अब होला न अरूतिर पनि अब सबैको ज्ञान नभइकन यही हो भनेर राजाज्ञा गर्न गाह्रो हुन्छ तर जुन वाचन छ एउटा प्रस्तुति संस्कृतको पनि कुनै हामी अघि पनि कुरा गरिरहेको थियौँ होइन संस्कृत साहित्य चाहिँ मलाई किन यति मिठो लाग्यो भनेर भन्दाखेरि जस्तै पढ्दै पनि हुनुहुन्छ संस्कृत हजुर म पढ्दैछु त्यसमा चाहिँ अघि पनि हामीले यो कुरा गरेका थियौँ यो श्लोकको बारेमा म त्यही पंक्ति वाचन गर्न चाहन्छु आज सबै उपजाति शब्द मात्रै भइरहेछ रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किं देयमस्तु भवते जगदीश्वराय आभीरवामनयना ऋतमानसाय दत्तं मनो यदुपते कृपया ग्रहाण अब हेर्नुहोस् न यो भगवानलाई भनेको हो होइन तर यो संस्कृतको सौन्दर्य कस्तो नि भगवानको उपासना गरिरहेछौँ हामी त अङ्ग्रेजीमा भन्दाखेरि ओ गड मेक माई लाइफ वाट एभर भनेर भन्छौँ होइन तर अब यहाँ त संस्कृतमा त भगवानसँग पनि अलिकति हुन्छ नि त्यो कौतुकमय छ कि यो संवाद पनि त्यो एउटा कटाक्ष जस्तो पनि एउटा त्यो फ्लर्टेसन भन्छ नि अङ्ग्रेजीमा त्यो भगवानसँग फ्लर्ट गरे हो कि जस्तो कस्तो खालको त्यसमा मिठो सौन्दर्य छ कि त्यही भएर अब भगवान तपाईँ जगदीश तपाईँलाई त म के दिन सक्छु र होइन तपाईँसँग नभएको केही छैन जसको पदमा स्वयं श्रीमती छन् त्यस्तै श्रीलक्ष्मीका श्रीपतिलाई त के चाहिन्छ होला तर तपाईँको सुनेको मैले तपाईँ कृष्णको अवतार लिएर पृथ्वीमा आउँदा आभिर बालाले चाहिँ तपाईँको हृदय चोरेका रहेछन् तपाईँसँग सबै थोक भएर आफ्नै हृदय आफूसँग छैन म मेरो हृदय तपाईँलाई दिन्छु त्यो फेरि अभिमानका साथ होइन कि म मेरो हृदय तपाईँलाई दिन्छु होइन कि म मेरो हृदय तपाईँलाई दिन्छु कृपया ग्रहण गरिदिनुहोस् होइन यो चाहिँ म चाहिँ कायल छु यो जुन यो अलङ्कारहरू छन् नि जसमा श्लेष आउँछ होइन यसको यो यमकको पनि अलङ्कार छ यसबाट चाहिँ म एकदमै कायल छु हुन त भर्खर तपाईँको अगाडि त मैले यत्रो भन्न मिल्दैन तैपनि अब यो पढ्दै जाँदाखेरि चाहिँ कस्तो अर्को एउटा पूरक प्रश्न भनौँ यहाँको मैले योभन्दा अगाडि गरेको थिएँ भने समन्वय राम्रो हुन्थ्यो संवादमा म भन्छु भन्दै थिएँ यहाँको त्यो नेपालीको पनि श्लोकहरू सुन्दाखेरि अनुप्रास जुन हुन्छ नि प्राय पहिलो पंक्तिबाट यो पूरक जिज्ञासा त्यो अन्तिमको शब्दसँग ठ्याक्कै त्यो दोस्रो पंक्तिमा गएर यहाँले चौथोमा लगेर जोड्नुहुन्छ प्राय है त्यो चाहिँ मैले त्यस्तो सचेत भएर गरेको होइन होला तर त्यो चाहिँ त्यसरी गर्दो रहेछ तपाईँले अहिले भन्दाखेरि हो त भने जस्तो मलाई पनि लाग्यो त्यो त त्यस्तो सचेष्ट भएर गरिएको यत्न चाहिँ होइन ए ठिक छ
एउटा के देखिन्छ भने भुसिताजी यो पहिल्यैदेखि हेर्ने भुपीजीलाई र हाम्रो यता घिमिरे बा हाम्रो साहित्यकारहरू अरू पहिलेदेखि हेर्ने भने दुईटा धार स्पष्ट देखिन्छ। अहिले बरु समयको बहावले त्यो दुईटा धार भन्ने त्यो अलग अलग पहिचान बरु छैन। तर पहिले एक थरीले अर्कालाई नगर्ने प्रचलन थियो कि गद्यका मान्छेले। मैले अर्को कोही साहित्यकारसँग पनि यो चर्चा गरेको थिएँ यो विषयमा। कस्तो भने एक थरीले चाहिँ तिमी शब्दका कालीगढ हौ, शब्द कुच्छौ ह्रस्व दीर्घ त्यो रगड तगड र मगड त्यो कता मिलाउने ह्रस्व दीर्घ गरेर तिमीहरू त्यसरी समय बिताउँछौ। संस्कृतमा नै गद्य कवि नाम्नी कसम वदन्ती भन्छन्। अनि एउटाले चाहिँ आफ्नो धारा दिन्छ, त्यो भएर एउटाले चाहिँ तिमीहरू शब्दका कालीगढ हौ छन्दे भन्ने, अर्कोले उनीहरूलाई गद्दु भन्ने त्यो गद्यमा लेख्ने भएको भएर त्यो आज अलिकति मत्थर हुँदै गएको अहिलेको बेलामा। अहिले पनि छ केही युवाहरू छन्दलाई लिएर बडो राम्रो प्रस्तुतिका साथ उदाउनु भएको छ होइन। तर गद्यलाई उता धार याद गर्ने अथवा उता यता गर्ने त्यो मुक्त छन्द र बद्ध छन्द भित्रको त्यो द्वन्द्व अहिले पाइन्छ कि पाइँदैन? यो चाहिँ मलाई कस्तो लाग्छ भने नि अब तपाईकै छन्दको अलि बढी छन्दमा मुखरित हुनुहुन्छ त्यसर्थ। हजुर, म तपाईकै कार्यक्रममा तपाईँले एकजना विद्वानलाई बोलाउनु भएको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भनेर भन्दाखेरि अङ्ग्रेजी अथवा पाश्चात्य, अङ्ग्रेजी पनि के भनौँ, पाश्चात्य दर्शनमा चाहिँ हामीले कुनै पनि विषयलाई दुईटा खेमामा बाँडेर बाइनरी सब डिभिजनमा बाँडेर हेर्ने गर्छौँ र धेरै उदात्त हुनु पऱ्यो भने बिचमा ग्रे जोन छौँ भनेर भन्छौँ हामी। तर हाम्रो परम्परामा त हामीले 11 दिक्को कुरा गरेका छौँ भनेर तपाईँकै कार्यक्रममा मैले सुनेको थिएँ होइन। सो मलाई यो विषयमा चाहिँ कस्तो लाग्छ भने यो प्रश्न धेरै आइराख्ने प्रश्न हो कि मलाई यो यस्तो हुन्छ यताउति भनेर आइराख्ने प्रश्न हो। तर मलाई कस्तो लाग्छ भने एउटा मान्छेलाई हेर्दाखेरि हेर्नुहोस् है, हामी कवि हुन यत्नशील छौँ होइन। म कवि हुन यत्नशील छु होला, तपाईँ मुमुक्षु हुनुहुन्छ होला, यत्नशील छौँ हामी मान्छे हौँ। हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ जस्तो मलाई लाग्दैन। तर त्यो गन्तव्यतर्फ अभिमुख भएका मान्छेहरू होइन। तर त्यो भन्दैमा हाम्रा जुन मानवजन्य हाम्रा कमजोरीहरू छन् तीबाट हामी विमुख भयौँ त, विमुख हामी हुन सक्दैनौँ। मानवजन्य एउटा सामान्य कमजोरी भनेको के हो भने हामीलाई जहिले पनि लाग्दछ, कसैले प्रकट गर्छ कसैले प्रकट नगर्दा, तर हरेक मान्छेलाई लाग्छ म सही छु र म बाहेकका अरू गलत छन्, मलाई थाहा छ र अरूलाई थाहा छैन। यो मलाई पनि लाग्छ, यो तपाईँलाई पनि लाग्छ होला, यो धेरै मान्छेलाई लाग्छ। र कुनै पनि विधा अन्तर्गत जाँदाखेरि म छन्द कवि छु भने मैले छन्द कविता नै राम्रो भन्छु, मैले गद्य कविता राम्रो भन्दिनँ होइन। एकजना ओशोले पनि यसमा भन्नुभएको छ कि कसैले भन्छ मेरा भारत महान भनेर भन्छ होइन, उसले कोही भारत महान भएर भनेको होइन, त्यही मान्छे पाकिस्तानमा जन्मिएको मेरा पाकिस्तान महान भनेर भन्थ्यो होइन। यो चाहिँ क्षुद्र कुराहरू हुन्। हुन्छ नि यो जुन टिप्पणी गर्ने शैलीमा, काव्यमा, भाषामा टिप्पणी गर्ने भने यो क्षुद्र कुरा हो। त्योभन्दा गहिरोमा गएर तत्त्वमा गएर जब हामी कुरा गर्न थाल्छौँ, भुपीका कविताहरू होइन, त्यो मैनबत्तीको शिखा भन्ने कविता होइन, कत्रो लालित्य छ त्यसमा। मैले हालसालै रोशन परियारजीको एउटा सिक्का र नोट भन्ने कविता सुन्ने मौका पाएको थिएँ। उहाँले चाहिँ भनिन्छ गद्यमा लेख्नु भएको थियो, तर उहाँले त्यो वाचन गरिराख्दाखेरि त्यो गद्यमा पनि कस्तो त्यो लय थियो क्या। त्यो हामीले बाँध्न नसकेको, हामीले चिन्न नसकेको छन्द होला कि, किनभने छन्द त 13 करोड 12 करोड छ भनेर भन्छौँ हामीले। ती छन्दहरू हामीले चिन्न नसकेका छन्दहरू होलान्। कविता त जब कुनै स्वरूपमा आउँछ त्यो छन्दमै आउँछ। हामीले चिनेका शार्दूल विक्रीडित छन्द नहोला, उपजाति नहोला, स्वागता नहोला, मन्दाक्रान्त नहोला, रोशन परियारले लेख्ने कविता, नवराज पराजुलीले लेख्ने कविता, ती उनीहरूकै छन्दमा आएका कविताहरू होलान्। त्यस कारणले गर्दा मलाई कस्तो लाग्छ, तपाईँले अघि उद्धृत गर्नुभयो संस्कृत वाङ्मयमा भन्छौँ जहाँ छन्द छैन त्यहाँ काव्य रस हुँदैन भनेर हामी भन्छौँ होइन। मलाई पनि त्यस्तै लाग्छ। कविता हुनु भनेकै झङ्कार हुनु हो, त्यसमा अनुगुञ्जन हुनु हो, त्यसमा सौन्दर्य हुनु हो, जे विषयमा लिए पनि। त्यस कारणले गर्दाखेरि यो चाहिँ सतही लेभलको सतही यो आर्ग्युमेन्ट हो, दुईटा खेमामा छ भनेर। कविता सधैँ एउटै छ, कविता शाश्वत छ। जुन विश्वको जहाँ गरे पनि, महमुद दरविश भन्ने कविको कविता पढे पनि, साफो भन्नेको कविता पढे पनि, टी.एस. एलियटको कविता पढ्दा म लेखनाथ पौडेलको कविता को समकक्षी पाउँछु उहाँको कवितालाई होइन। त्यस कारणले गर्दाखेरि कविता एउटै हुन्छ, तर त्यसको तत्त्वमा बुझ्ने मान्छे कम भएका हुनाले त्यसको शिल्पमा गएर मान्छेहरू अल्झिन्छन् होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। गद्य र पद्य भनेको त्यो त्यत्रो ठुलो उल्झन हो जस्तो मलाई चाहिँ लाग्दैन आजकल। हजुर,
मैले तपाईँको प्रश्नको उत्तर दिएँ कि होइन, दिएन मलाई थाहा छैन। स्पष्टसँग दिनुभयो, रोचक दिनुभयो। यहाँ कस्तो भने संवादको विषय छरिन्छ, छोटो समयमा धेरै कुरा गर्न खोज्दा राजधानीसम्म पुग्न खोज्दाखेरि त्यो फटाफट गर्दा कुनै ठाउँ छुट्छ, जस्तो कि त्यो कोसिस भइरहेछ। ओशो रजनीसँगको जुन एउटा जीवन दर्शन छ त्योसँग यहाँ जोडिनु भयो राम्रोसँग, त्यसमा समयको एउटा ठुलै हिस्सा यहाँले निवेश गर्नुभयो त्यसमा। ओशोको दर्शन अथवा त्यहाँबाट यहाँले कस्तो अनुभूति लिनुभयो दर्शकहरूलाई अथवा हामीहरूलाई कसरी बुझाउनुहुन्छ? संक्षेपमा समाजविधिबाट, अब व्यासमा भन्न समय कम छ। ओशोबाट म दीक्षित पनि थिएँ कुनै कालमा होइन, ओशोबाट दीक्षा लिएकी पनि थिएँ म। तर मलाई अहिले बुझ्दै जाँदाखेरि मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि ओशो चाहिँ आफैमा एउटा विरोधाभास हुनुहुन्छ उहाँ चाहिँ। किन भनेर भन्दाखेरि उहाँले सदैव मोक्षको कुरा गर्नुभयो, उहाँले सदैव स्वतन्त्रताको कुरा गर्नुभयो होइन। अब त्यो मोक्ष जुन स्वतन्त्रताको कुरा गर्नुभएको छ, एउटा सङ्गठित धर्मको एउटा चक्रव्यूह भन्छु म त अहिले आएर होइन। त्यो चक्रव्यूह बनाएर त्यो मार्फत त्यसको साधना हुन सक्दैन रहेछ होइन। म चाहिँ एउटा त्यो सङ्गठित धर्म सम्प्रदाय अन्तर्गत बसेर ओशोको ध्यान पद्धतिमा दीक्षित भएँ। तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि ओशोले चाहिँ मलाई केमा दीक्षित गर्नुभयो भन्दाखेरि सौन्दर्यमा दीक्षित गर्नुभयो। यो पृथ्वी सुन्दर छ। एउटा लक्ष्मीप्रसाद देवकोटाको कविता छ कि, बनेर फूल झैं सधैं हँसाउनु सुवास दि, रमाउनु सधैं जगत रमेर नित्य आश दि। मेरो रमण, म आफू पनि रमण गरौँ र मेरो रमण अरूको लागि पनि आश हौसलाको स्रोत बनोस्। त्यो चाहिँ मलाई ओशोले दिएको दीक्षा होला। तर म चाहिँ अहिले उहाँको दीक्षाबाट पनि उहाँको सन्यासबाट पनि एक हिसाबले त्यो कर्मकाण्डीय हिसाबले चाहिँ म बाहिर निस्किसकेको छु। हजुर, त्यो चाहिँ यहाँको मैले अरू केही अन्तर्वार्ताहरूमा त्यो पाएको थिएँ। त्यसरी व्यक्त हुनुभएको थियो यहाँ कि केही श्लोकहरू जो उहाँले जुन चिन्तनधारा राख्नुहुन्छ त्योभन्दा अलिकति फरक राख्नेमा पनि यहाँ बडो रमण गरिरहनु भएको थियो। त्यो भएर मैले भन्न खोजेँ केही शब्दमा व्यक्त गर्नु पऱ्यो भने त्यो बसाइलाई, ओशो तपोवनको आफ्नो त्यो बसाइ, त्यो अनमोल जुन आफ्नो एउटा गुज्रियो, त्यसलाई कसरी व्यक्त गर्नुहुन्छ संक्षेपमा भन्न खोजेँ थिएँ? त्यो चाहिँ म एउटा युवा कालमा मान्छेमा एउटा पौरख गर्ने एउटा जुन हुन्छ नि त्यो त्वरा हुन्छ, त्यो आफूमा त्यो साहस हुन्छ। मैले त्यो समय चाहिँ आश्रममा बिताएँ र पटाक्षेपमा हेर्दाखेरि मलाई लाग्छ त्यो चाहिँ मेरो सौभाग्य थियो। कुन अर्थमा भनेर भन्दाखेरि त्यो बेलामा त म अनेक थरीका विचारहरूमा रुमल्ली रहन सक्थेँ। तर त्यो बेला चाहिँ मैले ध्यानमा, साधनामा र केही हदसम्म मौनता भनेको के हो होइन, शून्यता, यी त एकदमै विराट विषय भए। त्यसको त मैले त्यो अगम्य नै छ केही हिसाबमा होइन, अज्ञेय नै छ यी सत्ताहरू होइन, यो विराट शून्यता मौनता भनेको त। तर त्यसको केही सानो हदसम्मको स्वाद मैले पाएँ र त्यो युवा कालमा त्यसरी सौन्दर्यको, त्यसरी शून्यताको, त्यसरी मौनताको त्यो अभिसरण गर्न पाउँदा होइन, त्यो त्यसमा चाहिँ मलाई लाग्छ त्यो चाहिँ मेरो ठुलो सौभाग्य थियो। सायद पूर्व प्रारब्धकै मेरो केही थियो होला, त्यस कारणले मैले त्यसरी युवाकाल त्यसरी बिताउन पाएँ होला जस्तो लाग्छ मलाई। हजुर, र त्यसले गर्दाखेरि मेरोमा चाहिँ अब जस्तै मान्छेको अब हाम्रो के हुन्छ, अब हामीले भन्छौँ अब जसरी मान्छेको वानप्रस्थ सन्यास त पछि आउँछ नि, गृहस्थ जीवन पछाडि, मेरो जीवनमा चाहिँ त्यो अलि अगाडि नै आयो त्यो सन्यास जीवन। त्यसले एउटा अर्कै खालको प्रौढता पनि ल्यायो र अर्कै खालको एउटा वैराग्य पनि ल्यायो ममा। त्यो अब कति उचित अनुचित त आज भन्न सकिँदैन, बिस्तारै जिन्दगी जिउँदै थाहा होला। तर एउटा खालको वैराग्य पनि ल्यायो जुन यो धर्मको नाममा अनेक पाखण्डहरू चल्छ होइन। धार्मिकतालाई छोडेर हामी जसरी धर्मको नाममा अनेक कर्मकाण्ड मान्छेमा लाग्छ, त्यसको विरुद्ध एउटा वैराग्य पनि जागेको छ ममा चाहिँ। हजुर, होइन निश्चय पनि उहाँ त एउटा भनौँ न अवतारकै रूपमा जुन हामी चित्रण गरिन्छ, एउटा अदम्य शक्तिको पुञ्ज जो हुन्छ, एउटा त्यसरी जो चिज दिन सक्छ, उहाँ जे हो त्यही आफू प्रकट हुने उहाँको जुन थियो। अब त्यसलाई मैले एउटा केही शब्द लगाएर मैले त्यसलाई केही विश्लेषण गर्न त सक्ने स्थिति रहेन। तर कस्तो भने केहीले चाहिँ उहाँलाई अलिकति भनौँ न शास्त्रीय धारका व्यक्तिले उहाँलाई नरुचाउने, उहाँले भनेका केही विषयहरू, अनि हजुरले अघि जो विरोधाभासपूर्ण देखिन्छ भन्नु, त्यो उहाँकै प्रवचनमा पनि अगाडि केही श्रृङ्खला सुन्दाखेरि जो कुरा भनिरहनु भएको छ त्यसको केही पछिल्ला श्रृङ्खलामा त्यही कुरालाई खण्डित गरे, स्वयं खण्डित गरे जस्तो आउने। त्यो भएर चाहिँ थोरै त्यो सन्दर्भ भनौँ। खैर, अब ओशोको विषयमा चाहिँ मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि अहिले पनि मैले भने नि, जस्तै अब
हामीले के भन्छ अहम ब्रह्मास्मि भनेर भन्छ यो त एकदमै ठुलो भयो है यो भनेको अर्थ त के हो सायद मैले बुझ्न पनि नसकौँला तर हामीले के भनिरहेछौँ भनेर भन्दाखेरि तत्त्वमा हामी फरक देखिरहेछौँ तपाईँले दारीजुङ्गा पाल्नु भएको छ तपाईँको कपाल बाट्नु भएको छ खैर वेशभूषा त हाम्रो उस्तै रहेछ होइन तपाईँ पुरुष हुनुहुन्छ म महिला छु तर तत्त्वमा हामी एउटै अमृतका सन्तान हौ भनेर भन्छौँ नि त हामी यो सबै मैले बोलिरहेका कुराहरू बिम्ब हुन् यिनीहरू मेटाफरहरू हुन् होइन हामीले त अन्ततोगतमा हामी अमृत सन्तति हौ भनेर भन्छौँ होइन तत्त्वमा एउटै छ मैले चाहिँ के देखेँ भन्दाखेरि ओशोको कुरा सुन्दाखेरि अथवा आनन्दमयी माको कुरा सुन्दाखेरि अथवा रमण महर्षिको कुरा सुन्दाखेरि अथवा आजकल उपनिषदको कुरा सुन्दाखेरि पनि हामी यी सब मान्छेहरूले चाहिँ मलाई आफैभित्र जुन चाहिँ एउटा देवत्व छ आफैभित्र एउटा शून्यता छ त्यसप्रति अभिप्रेरित गरिरहे जस्तो म पाउँछु होइन अब मैले के भन्ने विषयमा त अङ्ग्रेजी मलाई एकदम मनपर्ने एउटा कवि हुन्छ वाल्ट व्हिटमन होइन उहाँले के भन्नुभएको छ भनेर भन्दाखेरि आई कन्ट्रडिक्ट माइसेल्फ होइन आई एम बिग आई कन्टेन कन्ट्रडिक्सन म विराट छु म भित्र विरोधाभासहरू पनि अटाउँछन् होइन म एउटा मात्रै होइन म अनेकन हुँ म विराट हुँ भनेर भन्नुभएको छ त्यस कारणले गर्दाखेरि सत्य भनेको विराट छ सत्य भनेको बहुआयामिक छन् आयामिक छ सत्य र व्यक्तिको व्यक्तित्व पनि बहुआयामिक छन् तपाईँले आज यहाँ यस्तो देखाइराख्नु भयो होला स्वरूप तपाईँको पत्नीको अगाडि तपाईँको अर्कै स्वरूप आउँछ तपाईँको पुत्रको अथवा भयो भने तपाईँको साथीको अगाडि तपाईँको अर्कै स्वरूप आउँछ पिताको अगाडि अर्कै स्वरूप आउँछ मान्छे बहुआयामिक छ तर उसको तत्त्व के हो त्यसलाई ग्रहण गर्नको लागि चाहिँ हार्दिकता हुनुपर्छ मान्छेलाई मस्तिष्कले बुझ्न सकिँदैन एउटा हार्दिक स्तरबाट तलबाट बुझ्ने हो भने हरेक मान्छे बहुआयामिक छन् त्यसैले गर्दाखेरि त्यो मान्छे सुन्दर बनेको छ एउटा हिरा जस्तै होइन ओशोले पनि मलाई अभिमुख गराउनु भएको चाहिँ त्यो शून्यतातर्फ नै हो त्यो मौनतातर्फ नै हो त्यस कारणले म चाहिँ उहाँप्रति असाध्यै अनुग्रहित छु त्यति नै भनौँ होला हामी पनि हजुर अन्त्यतिर छौँ उपसंहारतर्फ जाउँ हजुर दुईटा कुरा जोडेर यहाँसँग म सोध्छु ल संक्षेपमा कस्तो भने एउटा मैले यहाँ एउटा नेपाली भाषा साहित्यको विद्यार्थी जो हुन्छ मलाई त के लाग्छ भने एउटा नेपाली भाषामा शुद्धसँग दुई चार पत्ता लेख्न सक्नु आफ्ना कुरा नेपालीमा एउटा अविरत गतिमा प्रवाहित हुन सक्नु बोल्न सक्नु व्यक्त हुन सक्नु त्यसका केही कुरा जान्नु साहित्यमा त धेरै चिज छन् नेपालीमा स्नातकोत्तर गर्नेले पनि धेरै कुछ सिक्छ भाषा विज्ञान पढ्छ पाश्चात्य समालोचना पूर्वीय धेरै चिज सिक्छ तर उही विश्वविद्यालयले दिएको समान उसको प्रमाणपत्र हुन्छ तर अर्को विषयकोले आधुनिक कुनै विषय भनौँ विज्ञानमा गणितमा अर्कोमा अङ्ग्रेजीमै पनि लियो भनेदेखि उसले आफूलाई अलिक फरक खालको समाजमा महसुस गर्ने नेपालीले पनि अलिकति लघुताभास गर्ने आफूलाई म चाहिँ कमजोर हुँ कि भन्ने त्यस्तो एउटा महसुस छ यो सँगै जोडेर समय कम भएको हुनाले र आज नेपाली साहित्य र भाषा साहित्यलाई वैश्विक स्तरमा वर्तमानमा कहाँनिर देख्नुहुन्छ यहाँले दुईवटा मैले कुरा जोडेँ समय कम छ मलाई चाहिँ के लाग्छ भने नेपाली भाषा यति समृद्ध रहेछ भनेर बुझ्नको लागि मेरो पनि सायद पात्रता पहिला थिएन होला म पनि जस्तै म अलि प्राउड हुँदै गइरहेको छु होइन मैले पनि बुझ्दैछु जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु हामीले कुमुद भनेर भन्छौँ होइन पुष्पलाई होइन अनि कुमुदिनी भन्छौँ चन्द्रमालाई होइन एउटा त्यस्तो पुष्प जो चाहिँ इन्दुको रश्मिको स्पर्शले मात्रै पल्लवित हुन सक्छ त्यो पुष्प त्यो कस्तो सूक्ष्म त्यो सम्बन्धलाई दर्शाएको छ नेपाली भाषाले मैले त यो तपाईँलाई उदाहरण मात्रै दिएको कुमुद र कुमुदिनी बिचको सम्बन्ध त्यो अङ्ग्रेजीमा मैले चाहिँ सायदै पाउँछु कि त्यस्तो त्यो सूक्ष्म सम्बन्ध लौकिक र पारलौकिक विषयसँग पनि जसरी त्यो बग्छ नि दुईटा धारमा यो दुईटा जगतलाई लिएर हिँड्न सक्ने सायद यो संस्कृतकै अनुगामिनी भएकोले नेपाली भाषामा पनि त्यो आएको होला होइन तर त्यो एउटा विराट उदात्तता नेपाली भाषामा छ होइन तर अब त्यसलाई पढाउन बुझाउनको लागि पनि अहिले अघि त्यो खच्चडले चन्दन बोक्या जस्तै मैले पढेको विद्यालयमा खैर मेरो नेपाली शिक्षक त मलाई एकदम माया गर्नुहुन्थ्यो राम्रो हुनुहुन्थ्यो तर हामीले नेपाली पढाउँदा कसरी पढाउँछौँ भनेर भन्दाखेरि त्यसको सौन्दर्यको बारेमा नपढाएर त्यसको वैज्ञानिकताको बारेमा नपढाएर फगत अब अङ्ग्रेजी भाषामा अरू सबै विषयहरू पढाइन्छ नेपाली एक विषय हुन्छ त्यसलाई पढाउँदाखेरि पनि एकदमै कर्मकाण्डीय दृष्टिकोणले कर्मकाण्डीय तरिकाले हामीले पढाउँछौँ त्यस कारणले गर्दाखेरि सौन्दर्य त त्यो अविसारित नै हुन पाउँदैन कि त्योमा विद्यार्थीले ग्रहणै गर्न पाउँदैन जुन कुरामा मान्छेको रस बस्दैन त्यो कुराको मान्छेले अनुसरण किन गर्छ त्यसमा त विद्यार्थीको पनि दोष छैन
तर नेपाली भनेको निरस त होइन रहेछ। नेपाली भनेको त एकदम द्राक्ष एकदम त्यो अङ्गुर जस्तो रहेछ, एकदमै सरस एकदमै मिठो भाषा रहेछ, खाँदाखेरि मुखभरि रस आउँदो रहेछ भन्ने कुरा चाहिँ सायद हामीले पनि बुझाउन नसकेका हौँ कि हाम्रा शिक्षकले पनि बुझाउन नसकेका हुन् कि। र धेरै यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने धेरै त्रुटिहरू छन्, धेरै कमजोरीहरू छन् समाजमा र हामीले पनि धेरै पुरुषार्थ गर्नु छ। ती कमजोरी नहुँदा हुन त हामी पनि के पुरुषार्थ गर्छौँ होइन? त्यो दायित्व त अब तपाईँको मेरो हामीहरू लगायत हामीभन्दा त धेरै अग्रजहरू हुन्छ उहाँहरूको काँधमा छ। अब यो कमजोरी छ, यसलाई आपूरित गर्नु छ, अब त्यसमा पुरुषार्थ सायद हाम्रो पनि चाहिएको छ होला, म चाहिँ त्यसरी हेर्छु। एउटा श्लोकले टुङ्ग्यौँ, कुनै श्लोक या कविता? एउटा श्लोक, दुईटा श्लोक आइरहेछ। दुईटै हो। आज बिहान मात्रै म त्यो पाठ गरेर आइरहेको थिएँ होइन, त्यो पाठ गर्दा गर्दै मेरो आँखाभरि आँसु आयो क्या, मैले पढ्न पनि सकिनँ। अनि मैले फेरि किताब बन्द गरेँ अनि फेरि पाठ गरेँ होइन। यो आपत् सुमग्नः स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशी नैतच्छठत्वं मम भावयेथा क्षुधा तृषार्ता जननीं स्मरन्ति, क्षुधा तृषार्ता जननीं स्मरन्ति। भोक लागेर प्यास लागेर एकदम व्याकुल हुँदा मैले कसलाई सम्झिने त? मैले त आमालाई नै त सम्झिने हो नि। आज बिहान कालीको पाठ गरिराख्दाखेरि होइन, मलाई एकदमै तपाईँलाई दुःख परेको बेला मात्रै सम्झिन्छु भनेर मलाई त्यस्तो नभन्नु होला आमा होइन। भोक र प्यासले व्याकुल हुँदाखेरि सम्झिने भनेको त आमा त हो नि भन्ने त्यो पाठ गरेर त्यो पनि मलाई एकदमै राम्रो लागेको थियो आज बिहानको। अर्को चाहिँ मलाई एकदमै मनपर्ने यो मल्लीनाथले सरस्वतीलाई उपासना गरेर लेख्नु भएको हो। आशा सुराशी भवदङ्गवल्ली भासैव दासी कृतदुग्धसिन्धु मन्दस्मितैर्निन्दितशारदेन्दुं वन्दे रविन्दासनसुन्दरी त्वाम्। यहाँ भूषिता वशिष्ठजी बडो हर्षित, एउटा रोमाञ्चकताका साथ आज यो कार्यक्रममा यहाँले जुन हाम्रो संवाद भयो, मधुर संवाद, साथै बिचमा मैले एकचोटि केवल वादमा रमण नगरौँ भनेर एक थरीले चाहिँ साहित्यिक चेतनाले हेर्दाखेरि यो वाद विवादलाई शुष्क मान्छन्, त्यस अर्थमा मात्रै त्यसको उपादेयता त अगम्य छ। त्यो हैन, म अलि मजाकिया पनि छु। मैले मजाक मात्रै गरे तपाईसँग। धेरै खुसी लाग्यो। यहाँसँग मलाई धेरै समयदेखिको इच्छा थियो, ख्वाब थियो एउटा कि यहाँसँग म संवाद गरौँ यसरी, फेरि यति सरलतामा व्यक्त हुनुहुन्छ। मलाई अलिकति चाहिँ सुरुमा मैले भनेको पनि थिएँ अलिकति सहज छ कि छैन भन्ने, तर सहजताका साथ यो हाम्रो एउटा संवाद सम्पन्न भयो। आजको निर्धारित समय हामी टुङ्ग्याउँदैछौँ। यहाँले जुन एउटा स्नेह सद्भावका साथ आफूलाई यो अमूल्य समय हाम्रो लागि दिनुभयो ओमकार टेलिभिजनको कार्यक्रम प्रमेय संवादका लागि, यहाँलाई टेलिभिजनको तर्फबाट, हाम्रो कार्यक्रम प्रमेय संवादको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार। मेरा आदरणीय दर्शक महानुभावहरू, आज एउटा विशिष्ट श्रृङ्खला मेरो अर्थमा बनेको छ। यहाँहरूले पनि यो श्रृङ्खला रुचाइदिनुहुनेछ। साथै भूषिता वशिष्ठजीसँग आज धेरैवटा कुरामा टुक्क टुक्क जोडिएर संवाद गर्ने कोसिस मैले गरेँ यो छोटो बसाइमा। संस्कृत, रङ्गमञ्च अनि अहिलेको वैश्विक परिवेशमा साहित्य लगायतका भाषिक प्रयोगधर्मिता लगायतसँग जोडिएर आज हामीले यो संवाद गऱ्यौँ। यहाँहरूले यो कार्यक्रम नियमित रूपमा हेरिरहनु भएको मैले यहाँहरूको टिप्पणीबाट पाइरहेको छु। म उत्साहित छु। आजको यो श्रृङ्खला म यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। धन्यवाद। नमस्कार।